नमस्कार, यो एभेन्यूज खबरको संकेत हो। तपाई अहिले एभेन्यूज एट 2 मा हुनुहुन्छ। म समीक्षा पोखरेल। प्रारम्भमा मूल खबर। नक्कली शरणार्थी प्रकरणका आरोपी विरुद्ध आज मुद्दा दर्ता गर्ने तयारी। पक्राउ परेका 16 र अन्य 17 जनालाई प्रतिवादी बनाइने। शरणार्थी प्रकरणमा नाम आएका सबैमाथि छानबिन हुनुपर्ने कांग्रेस महामन्त्री थापाको भनाई। छानबिनका लागि संसदीय समिति बनाउन राष्ट्रिय स्वतन्त्र पार्टीको माग। जडीबुटीको उत्पादनमा आफूले जोड दिने नवनियुक्त वन मन्त्री महतोको भनाई। काठहरू विदेश निर्यात गर्न वातावरण बनाउने प्रतिबद्धता। नेपाल सरकारको नियम ललितपुरको जाउला खेलमा आज रातो मच्छिन्द्रनाथको रथमा भात चढाएर विशेष पूजा गरिँदै भोलि अपराह्न भोटो जात्रा देखाइने। र काभा महिला भलिबलमा आज नेपाल र भारत भिड्दै सेमिफाइनल पुगिसकेको घरेलु टोली नेपालको समूह विजेता बन्ने लक्ष्य। अब खबरको सिलसिला प्रारम्भ गरौं। नक्कली शरणार्थी प्रकरण सम्बन्धी प्रसंगबाट। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले नक्कली भुटानी शरणार्थी प्रकरणमा आज अदालतमा अभियोजन दर्ता गर्ने गरी अन्तिम तयारी गरिरहेको छ। अभियोजनका लागि गठित 8 सदस्यीय समितिले सोमबार प्रहरीले बुझाएको राय सहितको प्रतिवेदन अध्ययन गरी अभियोजन पत्र तयार गरिरहेको हो। प्रहरीको रायमाथि केही थपघट गरेर अभियोजन दर्ता हुने सम्भावना छ। जिल्ला प्रहरी परिसर काठमाडौँले नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने लोभमा सयौं नागरिकको करोडौं रकम ठगी गरेको घटनाको अनुसन्धान प्रतिवेदन सोमबार जिल्ला सरकारी वकिलको कार्यालयलाई बुझाएको थियो। सो घटनामा पूर्व मन्त्री सचिव सहित 16 जना पक्राउ परेका छन्। अरु थप 17 जनालाई प्रतिवादी बनाएर मुद्दा चलाउन राय दिएको छ। ठगी राज्य विरुद्धको अपराध र संगठित ठगीमा मुद्दा चलाउन सकिने प्रहरीको राय छ। सो घटनामा थप अनुसन्धानको पाटो पनि खुला नै रहेको छ। सम्पत्ति शुद्धिकरण र अख्तियार दुरुपयोगमा पनि अनुसन्धान गर्न लेखी पठाउन राय दिएको छ। उक्त घटनामा 60 दिनभित्र अभियोजन गरिसक्नुपर्छ। आज 60 दिन पुग्दैछ। यस घटनामा 113 जना पीडितले 27 करोड 50 लाख रुपैयाँ भन्दा बढी ठगी भएको भनी उजुरी दिएका थिए। सोही उजुरीका आधारमा बिगो समेत हुने गरी अभियोजन गर्न राय दिएको प्रहरीले जनाएको छ। प्रकरणमा मुछिएका पूर्व गृह मन्त्री रामबहादुर थापाका छोरा प्रतीक, इन्द्रजित राईका छोरा निरज सहितका 17 जना फरार छन्। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले नक्कली शरणार्थी प्रकरणमा सरकारले गरिरहेको अनुसन्धानमाथि प्रश्न उठाएका छन्। आज प्रतिनिधि सभा बैठकमा नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिने क्रममा उनले अनुसन्धान प्रक्रिया सोक्ष नभएर सरकार लप्काए विकल्प खोजिरहेको चेतावनी दिएका हुन्। राज्य विरुद्धको अपराधमा संलग्न एक मान्छेमाथि कारबाही हुनुपर्नेमा जोड दिँदै महामन्त्री थापाले शरणार्थी प्रकरणमा समाजका को परेनन् भन्ने कुराले लाज पनि लजाउन थालेको टिप्पणी गरे। को परेको को नपरेको सुन्दा सुन्दै अलिपछि जाँदै गर्दाखेरि हाम्रो वरिपरि भएका हामीले देखिरहेका जिम्मेवारी लिइरहेका मानिसहरू एकपछि अर्को तानिँदै जाने हुन् कि भन्ने जस्तो लाग्न थालेको छ। सरकारले गरेको अनुसन्धानको प्रक्रियाबाट फेयर भइरहेको छ भन्ने भयो भने सबैले वाहवाही गरेर राख्ने हो। तर कहीँ न कहीँ लकपकाएको छ भन्ने भयो भने विकल्पहरूको बारेमा खोजी हुन्छ। महामन्त्री थापाले घरको या बार्दलीको जहाँ सुकैको भए पनि घटनामा संलग्न छुट्न नहुने पनि स्पष्ट पारे। सरकारले ल्याएको नीति कार्यक्रममा सबै कुरा समेटिए पनि केही नभएको टिप्पणी उनको छ। यो राज्य विरुद्धको अपराधमा संलग्न भएको एक मान्छे, चाहे त्यो घरको मान्छे होस्, चाहे त्यो बार्दलीको मान्छे होस्, चाहे त्यो नेता होस्, चाहे त्यो नाता होस्, सलाम गर्ने होस्, सलामी लिने होस्, एकजना मान्छे पनि छुट्नु हुँदैन। दुधको दुध पानीको पानी हुनुपर्छ। आम नेपाली नागरिकले चाहेको कुरा यही हो।
महामन्त्री थापाले सरकारले ल्याएको नीति तथा कार्यक्रम सरकारको विज्ञापन गर्ने अस्त्र भएको नबिर्सन आग्रह गरे। उनले अर्को वर्षको नीति तथा कार्यक्रम पनि यही वर्षको जसरी आउने भए त्यसको छलफलमा भाग नलिन सांसदहरूलाई आग्रह समेत गरे। महामन्त्री थापाले नीति तथा कार्यक्रम ल्याउने पद्धति बदल्नुपर्ने पनि स्पष्ट पारे। शिक्षा स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्न सके भ्रष्टाचार न्यूनीकरण हुने धारणा उनको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले नक्कली भुटानी शरणार्थी प्रकरणको छानबिन गर्न संसदीय विशेष समिति बनाउन माग गरेको छ। आज प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नक्कली भुटानी शरणार्थी प्रकरणको छानबिन गर्न संसदीय विशेष समिति बनाउन माग गरेका हुन्। उनले अहिले भइरहेको छानबिनले जनताले चाहेको जस्तो नतिजा दिन नसक्ने भन्दै छानबिनका लागि संसदले विशेष समिति बनाउनु पर्ने बताए। शरणार्थी प्रकरणमा नाम आएकाहरू सबैसँग सोधपुछ नभएको भन्दै आपत्ति जनाउँदै सभापति लामिछानेले सबैसँग बयान लिन पनि माग गरे। पटक सोधपुछका लागि बोलाउन नहुने उहाँहरू यत्रो ठुलो अन्तर्राष्ट्रिय बेइज्जत भएको अवस्थामा यो कदापि हुन दिँदैन। सभामुख महोदय, यो गम्भीर विषय छ र जसले छानबिन गर्नुपर्ने हो उनीहरूको नाम आइरहेको छ। म आएका आधारमा नाम आएका आधारमा कसैलाई आरोप लगाउन गइरहेको छैन, तर यो छानबिनले नेपाली जनताले चाहेको जस्तो नतिजा दिन सक्दैन। संसदले विशेष समिति बनाउनुपर्छ। म यसमा अनुरोध गर्न चाहन्छु र माग गर्न चाहन्छु। सभापति लामिछानेले प्रकरणमा नाम मुछिएकाहरूलाई छानबिन गर्न सरकारले खुट्टा कमाएको भन्दै खुट्टा नकमाउन आग्रह गरे। नक्कली भुटानी शरणार्थी प्रकरणले आज पनि संसद बैठकमा प्रवेश पाएको छ। प्रतिनिधि सभाको शून्य समयमा सांसदहरूले घटनाका आरोपी सबैमाथि छानबिन र कारबाही अघि बढाउन माग गरेका हुन्। बैठकमा राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र बहादुर साईले भ्रष्टाचारका सबै फाइल खोलेर छानबिन गरेर कारबाही प्रक्रिया अघि बढाउन माग गरे। प्रमुख सचेतक शाहीले छानबिन अघि नबढे संसद चल्न नदिने चेतावनी दिए। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सोडिम वाग्लेले र शिशिर खनालले नक्कली भुटानी शरणार्थी मुद्दामा प्रहरी प्रमुख समेत थपिएको उल्लेख गर्दै दण्डहीनताले निरन्तरता पाउनेमा आशंका व्यक्त गरे। कानूनको लामो हातबाट कोही भाग्न नसक्ने उल्लेख गर्दै आफूले दण्डहीनताको नाटक नियालिरहेको सांसद वाग्लेको भनाइ छ। नेपाली कांग्रेसका सांसद विमलेन्द्र निधिले राष्ट्रपति कार्यालयमा थन्किएर बसेको नागरिकता विधेयक राष्ट्रपति रामचन्द्र पौडेलले तत्काल प्रमाणीकरण गर्नुपर्ने बताए। सांसदहरूले तत्कालीन रुकुम पश्चिमका नवराज विक लगायतको हत्याका दोषीलाई कारबाही गर्न काठमाडौँमा सुविधा सम्पन्न पर्यटक बस पार्क तत्काल निर्माण गर्न सरकारी कार्यालयमा डिजिटलाइजेसन सिस्टमको व्यवस्थापन गर्न विद्युतीय सवारी लगाउने कर घटाउन माग गरेका छन्। मक्का मदिना जाने हज यात्रीको हवाई भाडा 3 गुणा बढेकोमा पनि सांसदहरूले ध्यान आकर्षण गराए। नवनियुक्त एक मन्त्री र एक राज्य मन्त्रीले आज शपथ लिएका छन्। जनता समाजवादी पार्टी नेपाल जसपाका वन तथा वातावरण मन्त्रीमा नियुक्त वीरेन्द्र प्रसाद महतो र शिक्षा विज्ञान तथा प्रविधि राज्य मन्त्रीमा नियुक्त प्रमिला कुमारीले पद तथा गोपनीयताको शपथ लिएका हुन्। मन्त्री महतोले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष र राज्य मन्त्री प्रमिला कुमारीले प्रधानमन्त्री पुष्पकमल दाहाल समक्ष शीतल निवासमा शपथ लिएकी हुन्। मन्त्री परिषदको निर्णय अनुसार प्रधानमन्त्री पुष्पकमल दाहालको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले महतो र प्रमिला कुमारीलाई मंगलबार मन्त्रीमा नियुक्त गरेका थिए। 11औं पटकको विस्तारसँगै मन्त्री परिषदले पूर्णता पाएको छ। यो सँगै पुष्पकमल दाहाल नेतृत्वको सरकारमा 22 मन्त्री र 3 राज्य मन्त्री रहेका छन्। 2079 पुस 10 गते दाहाल प्रधानमन्त्री बनेपछि 11 पटक मन्त्री परिषद विस्तार भएको हो। यसैबीच नवनियुक्त वन तथा वातावरण मन्त्री वीरेन्द्र प्रसाद महतोले जडीबुटीको उत्पादनमा जोड दिई विदेश निर्यातका लागि सहज बनाउने प्रतिबद्धता व्यक्त गरेका छन्। आज सिंहदरबारमा पदभार ग्रहण गर्दै उनले कुहिरेर जाने काठहरूलाई अब व्यवस्थित गर्ने कुरामा विशेष ध्यान दिने बताएका हुन्। नेपालमा कुहिएर जाने काठहरूको कानून अनुसार विदेश निर्यात गर्ने वा स्वदेशमा नै खपत गर्न सक्ने वातावरण सिर्जना गर्ने प्रतिबद्धता मन्त्री महतोको छ।
तपाईँको जुन 20औं वर्षदेखि जुन काठहरू कुहेर त्यतिकै खेर गइरहेछ त्यसलाई व्यवस्थित गरेर नेपाल सरकारको नियम कानुन अनुसार त्यसलाई हामीले एक्सपोर्ट गर्न सक्यो भने त्यसलाई एक्सपोर्ट गर्ने या भित्रै हामी स्वदेशमै खपत गर्न सक्यो भने त्यसलाई सहजीकरण गरेर कुहिन नदिनबाट बचाउने सेकेन्ड प्रायोरिटी हुन्छ। मन्त्री महतोले वन मन्त्रालयमा रहेका हाइड्रो पावरका विषयमा अल्झिएका प्रक्रियाहरूलाई सहजीकरण गर्ने कुरामा आफ्नो ध्यान रहने बताए। वातावरणमा असर गर्ने उद्योगहरूलाई निगरानी गरी कुनै असर नपर्ने गरी सञ्चालनमा ल्याउने उनको भनाइ छ। मन्त्रालयमा रहुन्जेलसम्म भ्रष्टाचार हुन नदिने र कुनै प्रलोभनमा परेर काम नगर्ने पनि मन्त्री महतोले बताए। वर्षा र सहकालका देवता मानिने रातो मच्छिन्द्रनाथको रथमा आज भात चढाएर विशेष पूजा गरिँदैछ। जाउलाखेलमा आज मलेकु गुठियारले मच्छिन्द्रनाथलाई भात चढाएर विशेष पूजा गर्ने भएका हुन्। रातो मच्छिन्द्रनाथको भोटो जात्रा भोलि हुँदैछ। हरेक वर्ष भोटो जात्राको एक दिन अगाडि गुठियारले मच्छिन्द्रनाथलाई विशेष पूजा गर्ने चलन छ। पुल्चोकको पार्टीमा 8 पाथी चामलको भात पकाएर मच्छिन्द्रनाथ र मीननाथलाई चढाएपछि रथबाट चारै दिशामा फर्केर छर्किने गरिन्छ। नेपाल भाषामा जा भनेको भात र बेहला भनेर छर्किने चलन छ। त्यसरी भात छर्किने ठाउँ भएकाले जाउलाखेलको नाम रहन गएको विश्वास गरिन्छ। सोमबार साँझ रथलाई लगनखेलबाट तानेर जाउलाखेल ल्याइएको हो। रथ जाउलाखेल ल्याएको 4 दिनमा भोटो देखाइने परम्परा छ। भोटो जात्रापछि रातो मच्छिन्द्रनाथलाई खटमा राखेर बुङमती लगिनेछ भने मीननाथलाई रथमा राखेर टङ्गल लगिनेछ। वैशाख 11 गते पुल्चोकबाट रथ तानेर सुरु भएको यस वर्षको रातो मच्छिन्द्रनाथको रथ जात्रा भोटो जात्रासँगै सकिनेछ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। सिन्धुली अस्पतालमा उपचारका क्रममा गर्भवतीको मृत्यु भएपछि आफन्तले प्रदर्शन गरेका छन्। कमलामाई नगरपालिका 5 सिलामेकी 29 वर्षीय गंगा गुरुङ श्रेष्ठको उपचारका क्रममा हिजो मृत्यु भएपछि आफन्तले अस्पतालमा प्रदर्शन तथा तोडफोड गरेका हुन्। प्रदर्शनकारीको भिडले चिकित्सकलाई कारबाही क्षतिपूर्तिको माग राखेर गैराती तोडफोड गरेको अस्पताल सञ्चालक समितिका अध्यक्ष सतीश चन्द्र ढकालले जानकारी दिए। चिकित्सकको लापरवाहीका कारण गर्भवती महिलाको मृत्यु भएको आफन्तको आरोप छ। उनीहरूले चिकित्सकले गलत औषधि दिएको दाबी पनि गरेका छन्। अस्पतालले भने घटनाको विषयमा कुनै प्रतिक्रिया दिएको छैन। आक्रोशित आफन्तले आज बीपी राजमार्गमा सडक समेत अवरुद्ध पारेका छन्। स्थिति तनावग्रस्त भएपछि अस्पतालमा ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको छ। प्रदर्शनका कारण अस्पतालमा आकस्मिक बाहेकका उपचार सेवा पनि प्रभावित भएका छन्। भोजपुरको हिले उत्तरपानी छिन्ताङ त्रिवेणी 10 किलोमिटर सडक निर्माणको काम 70% सम्पन्न भएको छ। पूर्वाधार विकास कार्यालय भोजपुर अन्तर्गत निर्माण भइरहेको यो सडक यो आर्थिक वर्षमा 5 किलोमिटर सडक कालोपत्रे गर्ने लक्ष्य लिएको छ। पूर्वाधार विकास कार्यालय भोजपुर अन्तर्गत सञ्चालन भइरहेको धनकुटाको हिले उत्तरपानी छिन्ताङ त्रिवेणी सडक निर्माणले तीव्रता पाएको छ। यो सडक कोशी प्रदेश सरकारले 29 करोड 72 लाख लागतमा कालोपत्रे गर्ने गरी काम भइरहेको छ। निर्माण भइरहेको सडकको पूर्वाधार विकास कार्यालयले स्थलगत अनुगमन गरेको छ। यही वर्ष पनि 5 किलोमिटरलाई पनि अलिकति अगाडि बढाउने हाम्रो लक्ष्य छ र यसको लागि हाम्रो तयारी चाहिँ पूर्ण रूपले प्लान्टहरू अस्पताल प्लान्टहरू चाहिँ निर्माण व्यवसायले चाहिँ इन्स्टल गरिसक्नु भएको छ र बिटुमिनहरू पनि झारिसक्नु भएको छ। बिटुमिन डिस्ट्रिब्युटर र लगायतका चाहिने मेसिनरी इक्विपमेन्टहरू पनि सबै साइटमा झरिसकेको अबको 1 हप्ताभित्रमा हामी पिचको काम सुरु गर्ने लक्ष्य राखेका छौँ। यो सडक खण्डको 10 किलोमिटर मध्ये यस आर्थिक वर्षमा 5 किलोमिटर सडक कालोपत्रे हुने कार्यालयले जनाएको छ। यो सडक खण्डको आवश्यक स्ट्रक्चरको काम सम्पन्न गरेर कालोपत्रे गर्ने अन्तिम चरणमा रहेको निर्माण कम्पनीले जनाएको छ। यसअघि हडतालका कारण केही समय क्रसर उद्योग बन्द भएर निर्माणमा ढिलाइ भए पनि 1 हप्ताभित्र पहिलो चरणको कालोपत्रे सुरु गर्ने कम्पनीले जनाएको छ। इक्विपमेन्टहरू सबै नै छ हामीसँग, सबै रोलर ग्रेडरदेखि लिएर सबै इक्विपमेन्टहरू प्लान पनि हामीले तपाईँले अगाडि देख्न सक्नुहुन्छ। प्लान क्रसर यसको लागि सबै रेडी नै भइसकेको छ। अहिले काम 8वटा जति चिपर लगाएको छु अनि यसमा एस्काभेटर 3टा छ अनि ट्याङ्कर भोर रोलर ग्रेडर सबै नै रेडी छ।
आसफाल्ट प्रविधिमा 5 सेन्टिमिटर मोटाइमा कालोपत्री हुने सडकको गुणस्तरमा विशेष ध्यान दिएको कार्यालयले जनाएको छ। निर्माण कम्पनीले इन्जिनियरको प्रत्यक्ष निगरानीमा निर्माणको काम गरिरहेको कार्यालयको भनाइ छ। यो सडक बनाउनको लागि सर टाइममा हामी बेसलाई लगेर ल्याबमा परीक्षण पनि गरिरहेछौँ अनि क्वान्टिटी अनुसार पुरै गुणस्तर स्पेसिफिकेसन अनुसार गुणस्तर चेक जाँच गरेर मात्र यहाँ काम अगाडि बढाइरहेछौँ। सडकको विस्तारले गति लिएपछि स्थानीय उत्साहित भएका छन्। यो सडक सम्पन्न भएपछि सहज आवत जावतसँगै कृषि उपजको बजारीकरणमा सहजता थपिने स्थानीयवासीको भनाइ छ। सडकले यहाँका 3वटा स्थानीय तहका नागरिकलाई प्रत्यक्ष लाभ पुग्ने बताइएको छ। एउटा मात्रै होइन, तीनटा नगरपालिकाको एउटा सङ्गम स्थल भएको ठाउँ हुनाले र यो प्रमुख तपाईँको चाहिँ एउटा बाटो भएको हुनाले यो आसपासको मानिसलाई अति धेरै ठुलो तपाईँको चाहिँ यसले आर्थिक सामाजिक हरेक स्तर उठाउनको लागि अति नै ठुलो यसले चाहिँ टेवा राख्दछ। यो सडकको 2078 असोजबाट निर्माण थालिएको हो। सडक आसफाल्ट प्रविधिबाट 5.5 मिटर चौडाइको कालोपत्री हुने कार्यालयको भनाइ छ। सडक 5 सेन्टिमिटर बाक्लो कालोपत्री हुने कार्यालयले जनाएको छ। युवराज विष्ट, भोजपुर। नवलपरासीको कावासुतीमा रहेको अमलटारी होमस्टेमा पर्यटकको आकर्षण बढ्दै गएको छ। अमलटारी मध्यवर्ती सामुदायिक होमस्टेमा बस्न र रमाउन चाहने स्वदेशी र विदेशी पर्यटकको संख्या केही समयदेखि बढिरहेको छ। स्थानीय उत्पादन कला संस्कृतिको जगेर्ना गर्दै वन्यजन्तुको संरक्षण गर्ने र गाउँमै स्वरोजगार सृजना गर्ने उद्देश्यका साथ 2070 सालमा स्थापना भएको अमलटारी होमस्टे अहिले देश विदेशमा परिचित छ। थारू र बोटे समुदायका 31 घरमा सञ्चालन गरिएको होमस्टेमा एक घरमा 4 जनासम्म पाहुना बस्ने व्यवस्था छ। जुन स्वागत सत्कारले भित्र बिताइसकेपछि बिहान बेलुका चाहिँ खाना खाइसकेपछि बेलुका कल्चर देखाइसकेपछि यहाँको पाहुनालाई बिहानको जुन नास्ता दिन्छ हाम्रो टिपिकल अघिल्लो दिन चाहिँ हाम्रो थारूको चिच्चर हुन्छ त्यो खाइन्छ अनि दोस्रो दिन चाहिँ हाम्रो यो चोल्चो रोटी भन्ने एउटा थारूको टिपिकल यो रोटी हुन्छ यसलाई चाहिँ हामीले नास्ताको रूपमा प्रयोग गर्छौँ। एक दिनको बसाई साँझको खाना बिहान नास्ता सहित 980 रुपैयाँ तिरे पुग्छ। होमस्टेमा पुग्नेका लागि स्थानीय परिवारदेखि थारू र बोटे संस्कृति समेत देखाउने गरिन्छ। एउटा घरमा 4 जना हो अनि होमस्टे प्लस होटलहरू छ गरेर सबै गरेर 300 जना पाहुना स्टे हुन्छ यहाँ एक नाइटमा। प्याकेज छ यहाँको होमस्टेमा त बेलुकाको बसाई अनि बेलुका मासु खाने बिहानको यो ब्रेकफास्ट गरेर प्याकेजमा हजुर 980। होमस्टे नजिकैको धान, मकै, तरकारी खेतीको हरियालीले यहाँको वातावरण निकै मनमोहक रहेको यहाँ पुग्ने पर्यटक बताउँछन्। स्वागत सत्कार र स्थानीय खाना पनि राम्रो रहेको उनीहरूको भनाइ छ। हामीले जे खाना खायौँ असाध्यै स्वादिष्ट, उहाँहरूको आतिथ्यता असाध्यै न्यानो अनि जङ्गल सफारी आदि इत्यादि गरेर गैँडाहरू असाध्यै देखिने रहेछ। गैँडाहरू हेरेर गर्दाखेरि हामी असाध्यै आनन्दको अनुभूति भयो र बिहानभन्दा साँझ असाध्यै शीतल फेरि इन्भाइरोमेन्ट खुल्ला खेतीपाती यहाँको अर्ग्यानिक खानाहरूले चाहिँ मन चाहिँ लोभ्या। देशभर 68 जिल्लाको 1500 गाउँमा 7000 बढी होमस्टे सञ्चालनमा रहेको होमस्टे महासङ्घले जनाएको छ। होमस्टेले आय आर्जन, रोजगारी र कला संस्कृति जगेर्नामा पनि सहयोग गरेको छ। यहाँको स्थानीय थारू समुदायको थारू कल्चर, बोटे समुदायको कल्चर र यहाँको विशेष गरेर यहाँको वन र वन्यजन्तुहरूलाई संरक्षण गरी र यहाँको दिगो जीविकोपार्जनको लागि एउटा युवाहरूले कन्सेप्ट ल्याएर यसलाई अगाडि बढाएका छौँ। हाम्रो चाहिँ अब 68 जिल्लामा हेर्ने हो भने झन्डै 1500 गाउँमा हाम्रा यो होमस्टेहरू अहिले सञ्चालनमा छन् र 7000 घरहरूमा होमस्टेहरू छन्। यो चाहिँ के अरे गाउँ पर्यटनको एउटा महत्त्वपूर्ण आधार चाहिँ सामुदायिक र निजी होमस्टेहरू भएकाले ती होमस्टेहरू प्रवर्धनका लागि चाहिँ सरकारसँग पनि विभिन्न हिसाबले चाहिँ उहाँहरूसँगको सहकार्य सहयोग को पनि हाम्रो चाहिँ अब यो छलफल हुन्छ। अमलटारी होमस्टे बाघखोरको नामले पनि परिचित छ। यही ठाउँमा रहेको टाइगर टप्स थारू भिलेजमा पर्यटक लोभिने गर्दछन्। जंगल सफारी गर्दै गैडा, बाघ, हात्ती लगायतका वन्यजन्तु अवलोकन गर्नेहरू पनि यहाँ पुग्दछन्।
अमलटारी क्षेत्रमा 24वटा थारू र 7वटा बोटे परिवारको घर रहेको छ। 31वटा घरमा गरेर 10 वर्षमा करिब 1 लाख पाहुनाले सेवा पाएको तथ्याङ्क छ। अमलटारी होमस्टे पछिल्लो समय आन्तरिक र बाह्य पर्यटकको लागि आकर्षणको केन्द्र बन्दै गइरहेको छ। एभेन्यूज खबरका लागि दामोदर खनाल, अमलटारी, नलपरासी। भोजपुरको पौवादुङमा गाउँपालिकाको श्यामशिलाका किसान किवी खेतीतर्फ आकर्षित भएका छन्। यो क्षेत्रलाई किवी पकेट क्षेत्र बनाएर किसानलाई आवश्यक प्रोत्साहनका कार्यक्रम सञ्चालन गरेपछि यसतर्फ आकर्षण बढेको छ। पौवादुङमा गाउँपालिका 1 श्यामशिलाका अधिकांश किसान किवी खेतीमा जुटेका छन्। गाउँपालिका तथा वडा कार्यालयले खेतीका लागि प्रोत्साहन गर्न विभिन्न कार्यक्रम सञ्चालन गरेपछि किसान किवी खेतीमा जुटेका हुन्। यो क्षेत्रलाई किवी खेतीको नमुना क्षेत्र बनाउने लक्ष्यले गाउँपालिकाले आर्थिक तथा प्राविधिक सहयोग गरेर खेती विस्तारमा जोड दिएको हो। यहाँको स्थानीयको राम्रो आम्दानीको स्रोतको रूपमा किवी खेतीको विस्तार थालिएको वडा कार्यालयले जनाएको छ। 5-10 झ्याङको हिसाब गर्ने हो भने 100 घर जति चाहिँ हामी यसमा यो किवी खेती लगाएको छ। यसमा चाहिँ वडाको पहल कदमी चाहिँ अब हामीले अब यसमा ब्लक हुँदै जोनसम्मको कार्यक्रम गर्ने उद्देश्य छ। त्यसकारण हामीले अब ब्लक कार्यक्रमको लागि चाहिँ पहल कदमी गर्नेछौँ। एकपटक लगाएपछि वर्षौंसम्म राम्रो आम्दानी लिन सकिने भएपछि किसानको यसतर्फ आकर्षण बढेको हो। श्यामशिला क्षेत्रमा 100 बढी कृषकले यसको खेती गरिरहेका छन्। गाउँपालिका तथा वडाले पकेट क्षेत्र घोषणा गरेर आवश्यक सहयोग गरेपछि थप सहजता थपिएको कृषकहरूको भनाइ छ। यो दीर्घजीवी हो। अब 50-60 वर्ष 70 वर्षसम्म फल्ने चिज हो। हामी मरेर गए पनि हाम्रा पुस्ताहरूलाई हुने गरी गर्नु खोजेको हो। त्यसकारणले आम्दानी त हुनु पर्यो, हुन्छ नै, किनभने नहुने कुरै आउँदैन। अब केही गर्नुपर्छ र फल मिल्छ त। गाउँपालिकाले कृषकलाई आर्थिक रूपमा सक्षम बनाउन कृषिको योजनाबद्ध विकासमा थालेको काम हितकारी रहेको किसानको भनाइ छ। उत्पादित कृषि उपजहरूलाई बजारीकरणमा पनि गाउँपालिकाले भूमिका खेलिदिए सहज हुने किसानको भनाइ छ। हामीलाई जुन तालिम दिँदाखेरि चाहिँ 1400 हाइटमा हुन्छ भन्ने कुरा गरेको त्यही अनुसार ल 300 झाङ भने चाहिँ 300 झाङै छ हैन। 300 झाङमा चाहिँ जम्मा 295 झाङ चाहिँ छ। गाउँपालिकाले यहाँको भूगोल निर्धारण गरेर विभिन्न बालीहरूको खेतीमा जोड दिइरहेको छ। गाउँपालिकाले वडा नम्बर 3 च्याङ्रे 4 बस्तीम 5 सानो दुम्बा 6 ठुलो दुम्बामा अकबरे खुर्सानी, मौरी पालन र एभोकाडो खेतीको पकेट क्षेत्र निर्धारण गरिसकेको छ। त्यस्तै वडा नम्बर 2 तिवारी भन्ज्याङमा आलु, बन्दाकोपी र काउलीको खेतीको पकेट क्षेत्रको रूपमा विकास गर्ने योजनाका साथ काम गरिरहेको छ। युवराज बिष्ट, भोजपुर। नेपालमा फोहोर व्यवस्थापनबाट दिगो विकासलाई टेवा पुर्याउन सकिने एक अध्ययनले देखाएको छ। कोरियाको गैर सरकारी संस्था सामडोङ अन्तर्राष्ट्रिय संस्थाले गरेको अध्ययनले फोहोरको व्यवस्थापनका लागि सबैको साथ र सहयोग भए फोहोर मोहर बन्न सक्ने देखिएको हो। कोरियाको गैर सरकारी संस्था सामदोङ अन्तर्राष्ट्रिय संस्थाले जलवायु वातावरणीय समाधानका विषयमा काठमाडौँमा छलफल गरेको छ। 2 दिनसम्म सञ्चालन भएको कार्यगोष्ठीमा नेपालमा मानवीय क्रियाकलापबाट निस्कने फोहोरको अवस्था, समस्या, चुनौती र उचित व्यवस्थापन बारे छलफल गरिनुका साथै फोहोर व्यवस्थापनबाट दिगो विकासलाई टेवा पुर्याउन सकिने पक्षलाई क्षेत्रगत अध्ययन गरी वस्तुपरक शैलीमा प्रस्तुत गरिएको थियो। 2 दिने कार्यगोष्ठी र क्षेत्रगत अध्ययनले नेपालमा फोहोरको व्यवस्थापन सहज हुने र दिगो विकासलाई टेवा पुग्ने विश्वास सामदोङ अन्तर्राष्ट्रिय संस्थाका महासचिवले राखेका छन्। यद्यपि उनले फोहोरको व्यवस्थापनका लागि सबैजनाको साथ र सहयोग आवश्यक रहेको पनि बताए। 그리고 그 저희 실험은 정부와 지역 정부 그리고 지역 주민들이 하나로 돼서 합심했을 때 가능하다고 생각합니다. सबै एकजुट भएर काम गरियो भने पनि बल्ल सफलता मिल्ने हो। एउटाले मात्रै गरेर सफलता मिल्दैन। 그래서 저는 네팔 정부에서 시민들과 함께 어떤 사업을 할 때 적극적으로 도와주셨으면 합니다. त्यही भएर मैले पनि नेपाल सरकारसँग सरकारले मात्रै भन्दा पनि सबै सर्वसाधारण सरकारले एकसाथ काम गरिदिएदेखि बल्ल कार्य सफलता पाइन्थ्यो जस्तो मलाई लाग्छ।
नेपालमा बढ्दो फोहोरले पर्यटनमा प्रभाव पारेकाले त्यसलाई न्यूनीकरण गर्ने विषयमा पनि सो क्रममा छलफल भएको थियो। नेपालमा फोहोरको वर्गीकरण प्रशोधनका लागि जग्गाको उपलब्धतामै समस्या रहेको पनि अध्ययनले देखाएको छ। ठोस फोहोरको विषयमा कम जागरूकता रहेको, छुट्टै फोहोर संकलनको अभावसँगै दक्ष प्राविधिक अभाव पनि अध्ययनले देखाएको छ। फोहोरबाट पैसा कमाउन र वातावरणीय समस्या समाधान गर्न सकिने पनि कार्यक्रममा सहभागीले बताएका छन्। सामदोङ अन्तर्राष्ट्रिय संस्थाले हालसम्म नेपालमा 300 किनार खन्ने, शैक्षिक संस्थाहरूमा आर्थिक सहयोगदेखि विभिन्न सामाजिक कार्यहरू गर्दै आएको छ। सो संस्थाले लुम्बिनीमा सामदोङ अन्तर्राष्ट्रिय स्कुल र काठमाडौँको काभ्रेस्थलीमा बोधियुन फाउन्डेसन पनि सञ्चालन गरिरहेको छ। कैलाली जिल्ला खेलकुद विकास समितिमा आर्थिक अनियमितता भएको आरोप लागेको छ। लामो समयदेखि समितिले लेखा परीक्षण नै नगरी अनियमितता गरेको आरोप सरकारवालाले लगाएका हुन्। समितिले विगत 7 वर्षदेखि लेखा परीक्षण नै नगरेको भेटिएको हो। क्षेत्रीय खेलकुद विकास समितिले भने जम्मा 5 वर्षको मात्र लेखा परीक्षण नभएको दावी गरेको छ। राष्ट्रिय खेल परिषदले आर्थिक वर्ष 73-74 देखि हामी आलिपो गर्न आउँछौँ र आलिपो भएपछि त्यसपछि मलिपो गर्ने भन्ने हामीलाई राष्ट्रिय खेल परिषदले जानकारी दिएको थियो। त्यही अनुसारले हामी रोक्यौँ। बिचमा त्यसपछि कोरोनाको कारणले गर्दाखेरि केही अवरोध भयो र अहिले म गरिरहेको छु। समिति मातहत बनेका 16वटा सटरहरू र एक तले भवन भाडामा दिएकोमा त्यसको रकम समेत पारदर्शी देखिएको छैन। भवनबाट मासिक 2.5 लाख उठ्ने गरे पनि त्यसको लेखाजोखा नभएको पनि सरकारवालाको आरोप छ। सटरहरू भाडामा लिँदा व्यवसायीहरूले समितिको खातामा झण्डै 25 लाख धरौटी रकम जम्मा गरेकामा त्यो रकम समेत देखिएको छैन। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब पालो एभेन्यूज एट स्पोर्ट्सको। एनएससी काभा अन्तर्राष्ट्रिय महिला भलिबल प्रतियोगिताको तेस्रो खेलमा नेपालले आज भारतको सामना गर्दैछ। राष्ट्रिय खेलकुद परिषद राखेपको कबडहलमा नेपाल र भारत बीचको खेल दिउँसो 3 बजे हुनेछ। नेपाल आज लगातार तेस्रो जित निकाल्ने योजनामा रहेको छ। पहिलो खेलमा नेपालले किर्गिस्तान र दोस्रो खेलमा बांग्लादेशलाई सोझो सेटमा हराएको थियो। नेपाल आज भारतलाई हराएर समूह विजेता बन्दै सेमी फाइनल पुग्ने योजनामा रहेको छ। दुई खेल जितिसकेको नेपाल र भारत समूह एबाट अन्तिम 4 मा पुगिसकेका छन्। घरेलु टोलीलाई हराएर भारत समूह विजेता बन्न चाहन्छ। यस समूहमा रहेका बांग्लादेश र किर्गिस्तान बाहिरिसकेको छ। यस्तै समूह बीबाट काजाकिस्तान र उज्बेकिस्तानले अन्तिम 4 मा स्थान बनाएका छन्। प्रतियोगिता अन्तर्गत आज बांग्लादेश र किर्गिस्तान बीच प्रतिस्पर्धा हुनेछ। यस्तै उज्बेकिस्तान र काजाकिस्तान तथा श्रीलङ्का र मालदिव्स बीच पनि प्रतिस्पर्धा हुनेछ। राखेपको विशेष सहयोग तथा नेपाल भलिबल संघको आयोजनामा जारी प्रतियोगितामा 8 टोलीको सहभागिता रहेको छ। शहीद स्मारक ए डिभिजन लीग फुटबलमा आज 3 खेलहरू हुँदैछन्। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा दिउँसो 3 बजे हुने खेलमा त्रिभुवन आर्मी क्लब र न्युरो टिम एनआरटी बीच प्रतिस्पर्धा हुनेछ। 20 खेलमा 29 अङ्क जोडेर 5औं स्थानमा रहेको आर्मी आज 8औं जितको योजनामा छ भने 20 खेलमा 23 अङ्क जोडेर 11औं स्थानमा रहेको एनआरटी 6औं जितको खोजीमा छ। यस्तै च्यासल मैदानमा एपीएफ क्लब र संकटा क्लब बीच 3 बजे नै प्रतिस्पर्धा हुनेछ। 20 खेलमा 23 अङ्क जोडेर 10औं स्थानमा रहेको एपीएफ 7औं जितको योजनामा छ। साथै 20 खेलमा 23 अङ्क जोडेर 12औं स्थानमा रहेको संकटा 6औं जितको योजनामा छ। दशरथ रंगशालामा हुने दोस्रो खेलमा साँझ 6 बजे जाउलाखेल युथ क्लब र मच्छिन्द्र फुटबल क्लब बीच प्रतिस्पर्धा हुनेछ। 20 खेलमा 33 अङ्क जोडेर तेस्रो स्थानमा रहेको जाउलाखेल र 20 खेलमा 34 अङ्क जोडेर दोस्रो स्थानमा रहेको मच्छिन्द्र समान 10औं जितको योजनामा रहेका छन्।
पश्चिमका मुख्यमन्त्री कमल शाह नेतृत्वको टोलीले आज प्रधानमन्त्री पुष्पकमल दाहालसँग भेटवार्ता गरेको छ। भेटमा टोलीले विकासको सूचाङ्कलाई हेरेर स्रोतमाथि सुदूरपश्चिमको विशेषाधिकार दिन माग गरेको छ। भेटमा प्रधानमन्त्री दाहालले सुदूरपश्चिमका जनप्रतिनिधिको माग सम्बोधनमा आफू सकारात्मक रहेको जानकारी दिएका छन्। कुमाल अगुवाहरूले गोर्खामा बन्ने बुढी गण्डकी आयोजनाबाट विस्थापित हुने कुमाल समुदायलाई एकै ठाउँमा व्यवस्थापन गरिदिन प्रधानमन्त्री पुष्पकमल दाहालसँग माग गरेका छन्। नेपाल कुमाल सुधार समितिका अध्यक्ष एवं संविधान सभा सदस्य तेज बहादुर कुमाल नेतृत्वको टोलीले आज बिहान प्रधानमन्त्री दाहाललाई भेटेर सो माग गरेका हुन्। भेटमा प्रधानमन्त्री दाहालले अल्पसंख्यक सीमान्तकृत समुदायको पहिचान र अधिकारका लागि सरकार दृढ रहेको बताए। नेकपा एमालेका महासचिव शंकर पोखरेलले नक्कली भुटानी शरणार्थी प्रकरणमा भइरहेको अनुसन्धानमाथि शंका गरेका छन्। उनले आज सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै अनुसन्धानलाई सत्ता स्वार्थका लागि गरिएको लज्जास्पद नाटकको संज्ञा दिएका हुन्। प्रहरीले प्रकरणमा संलग्न कांग्रेसलाई जोगाउन खोजेको र एमालेलाई फसाउन खोजेको उनको भनाइ छ। नेकपा एमालेका नेता महेश बस्नेतले नक्कली भुटानी शरणार्थी प्रकरणमा पार्टीलाई जबरजस्ती जोडेको आरोप लगाएका छन्। शरणार्थी प्रकरणमा नेपाली कांग्रेसका नेता समेत रहेका केशव दुलालले बयान फेरेर एमालेलाई बदनाम गराउन खोजेको उनको आरोप छ। कांग्रेस नेतालाई जोगाएर एमालेका नेताहरूलाई भने रकम दिएको भन्दै बयान दिएपछि बस्नेतले त्यसबारेमा प्रतिवाद गरिने चेतावनी दिएका हुन्। नक्कली शरणार्थी प्रकरणमा प्रहरी महानिरीक्षक वसन्त बहादुर कुँवरको भूमिका पनि शंकास्पद देखिएको छ। कुँवरको गिरोहका सदस्य केशव दुलाल र सानु भण्डारीसँग सम्पर्क र भेटघाट भएको अनुसन्धानका क्रममा भेटिएका विवरणबाट खुलेको हो। प्रहरीले अनुसन्धानका क्रममा दुलालको मोबाइलबाट तत्कालीन गृह सचिव टेकनारायण पाण्डेसँग भएको भाइबर च्याटको विवरण फेला पारेको छ। काठमाडौँ महानगरले महानगरभित्र रहेका सबै संस्थागत विद्यालयलाई छात्रवृत्ति वितरणको विवरण पठाउन परिपत्र गरेको छ। महानगरको शिक्षा विभागले आज सूचना निकालेर संस्थागत विद्यालयले शैक्षिक सत्र 2080 का लागि कक्षा 10 सम्मका विद्यार्थीलाई उपलब्ध गराउने छात्रवृत्ति जेठ 15 गतिसम्म वितरण गर्न निर्देशन दिएको हो। तोकिए अनुसार समयमै छात्रवृत्ति वितरण नगर्ने विद्यालयको विवरण सार्वजनिक गर्ने चेतावनी महानगरको छ। कर्णाली प्रदेशसभाको दोस्रो कार्यकालको दोस्रो अधिवेशन आजदेखि शुरू हुने भएको छ। प्रदेशसभा बैठक आज दिउँसो 3 बजेका लागि बोलाइएको हो। बैठकमा कर्णाली प्रदेश सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम, त्यसको सिद्धान्त तथा उद्देश्यमा रहेर बैठकमा छलफल हुने जनाइएको छ। बझाङ केन्द्रबिन्दु भएर पुनः भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार आज बिहान 4 बजेर 6 मिनेट जाँदा 4.5 म्याग्निच्युडको भूकम्प गएको हो। भूकम्पको धक्का बझाङ सहित छिमेकी जिल्लामा महसुस गरिएको छ। नेपाली बजारमा आज सुनको मूल्य तोलामा 500 रुपैयाँले घटेको छ। आज छापावाल सुन प्रति तोला 1,09,800 र तेजाबी 1,09,300 रुपैयाँमा कारोबार भइरहेको हो। चाँदीको मूल्य तोलामा 5 रुपैयाँले घटेर बुधबार 1,360 रुपैयाँमा कायम भएको छ। नेपालको पत्रकारिता र प्रजातान्त्रिक आन्दोलनमा स्वर्गीय पुरुषोत्तम बस्नेतको योगदान स्मरणीय रहेको सरकारवालाले बताएका छन्। बस्नेतको 13औं दिनको पुण्यतिथिमा आयोजित श्रद्धाञ्जली कार्यक्रममा सहभागीले पत्रकारिता र राजनीति दुवैमा उनले उल्लेखनीय योगदान गरेको बताएका हुन्। सभामा पूर्व राष्ट्रपति रामवरण यादव, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा लगायतको सहभागिता थियो। खास खबरको अब पालो एभेन्यूज एट मौसमको।
हाल कोशी प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको छ। अपराह्न देशको पहाडी भूभागहरूमा केही स्थानहरूमा र बाँकी भूभागका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 25 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 18 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:10 भयो भने सूर्यास्त साँझ 6:50 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभेन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्यूज खबर। नमस्कार।